Hello and namaste. Welcome to BNB class. BNB class मा तपाईहरुलाई स्वागत छ। आज इकोनोमिक्स मोड्युल अन्तर्गत हामीले एउटा धेरै नै महत्त्वपूर्ण मार्कको नियम वा मार्कको सिद्धान्त अध्ययन गर्नेछौँ। र आजको सेसन सुरु गर्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन प्रेस गर्नु होला, जसले गर्दा कि यसपछि हामीले कुनै पनि भिडियो अपलोड गर्यो भने तपाईले सबभन्दा पहिले नोटिफिकेसन पाउनुहुनेछ। If you haven't subscribed to our channel yet, then I request you to please subscribe to our channel and do not forget to press the bell icon so that you will be notified for our latest releases and updates. So let's begin. Today's topic is Lancastrian theory of demand or attribute approach of demand analysis. माग विश्लेषण को विशिष्ट दृष्टिकोण वा लैंकास्ट्रियन को माग को सिद्धांत हामीले अध्ययन गर्दछौं। यो उपभोक्ता व्यवहार को अध्ययन को एउटा धेरै नै महत्त्वपूर्ण सिद्धान्तको रूपमा आएको हो। यस सिद्धान्तको प्रतिपादक केल्विन ल्यान्कास्टर हुन्, जसले 1966 मा आफ्नो यो सिद्धान्त दिएका थिए, जसको अनुसार केल्विनले के भन्छन् कि कोही पनि उपभोक्ताले जब वस्तु उपभोग गर्छ त्यो वस्तु या कुनै पनि बन्डलमा भएको वस्तुहरूले हैन कि त्यो वस्तुमा भएको विशेषताले गर्दा उपभोक्ताको उपयोगिता प्राप्त हुन्छ या उपभोक्ताले उपयोगिता प्राप्त गर्छ, आफ्नो आवश्यकता पूरा गर्छ र सन्तुष्टि प्राप्त गर्छ। तर वस्तु र वस्तुको विशेषता अलग गर्न नसकिने भएकोले गर्दा कोही पनि उपभोक्ताले के गर्छन् त वस्तु नै उपभोग गर्छन् र त्यसको विशेषता त्यसैले उनले प्राप्त गर्छन् र आफ्नो आवश्यकता पूरा गर्छन्, सन्तुष्टि प्राप्त गर्छन् या वस्तुको उपयोगिता प्राप्त गर्छन्। The theory was developed by Kelvin Lancaster in 1966 AD. Along with this theory, Mr. Kelvin explains that it is not the commodity itself, but the attributes or the character of the commodity that provides utility to any consumer after consumption of the commodity. Since the attribute or the characteristic of a commodity or a product cannot be separated from the product itself, and that's why the consumer has to consume the entire commodity so that it can attain the utility, satisfy its needs, and fulfill its need. As from the original utility approach, we can develop an indifference curve using the original utility approach. Same way, Mr. Kelvin explains that we can develop an indifference curve for the attributes of the commodity. Here, attributes refers to the character or the feature that a commodity offers to a consumer. जसरी कि हामीले वस्तुहरूको उदासीनता वक्र निर्माण गर्न सक्छौं, केल्विन ल्यान्कास्टरले भनेका छन् कि त्यसरी नै हामीले वस्तुको विशेषताहरूको पनि उदासीनता वक्र हामीले निर्माण गर्न सक्छौं र यो उदासीनता वक्र रेखालाई निर्माण गरेर हामीले कोही पनि उपभोक्ताको व्यवहारलाई अध्ययन गर्न सक्छौं। यो कुराले अझ प्रष्ट रूपमा बुझ्नको लागि हामी अगाडि एउटा फिगर हेरौं हैन। मानौ कुनै हामीले एउटा वस्तुको कुरा गर्दैछौं जसले कि दुईटा विशेषता बोकेको छ, जस्तै हामीले एट्रिब्युट A1 र एट्रिब्युट A2 गरेर दुईटा विशेषता A1 र A2 ले बोकेको छ। अब हामीले चाहिँ विभिन्न उदासीनता वक्र एउटा तयार पार्छौं कि कोही पनि उपभोक्ताले हैन कुनै एक वस्तुको या कुनै पनि विभिन्न वस्तुको यस्तै किसिमका दुईटा विशेषता बीच उदासीन हुने
या अलमलमा पर्ने कि ल यो A1 को यति विशेषता र A2 को यति विशेषताले मलाई यति सन्तुष्टि प्राप्त हुन्छ। यसरी हामीले अलग अलग तरिकाले यदि यस्तो विशेषताहरूको एउटा सूची तयार पारेर त्यसलाई ग्राफमा हामीले यदि राख्छौँ भने हामीले त्यहाँ उदासीनता वक्र पाउँछौँ। के को त वस्तुहरूको विशेषता। In order to understand this entire concept of Lancastrian demand theory, let us assume that there are two different attributes or characters, A1 and A2, represented on the x-axis and y-axis. Now we will construct various indifference curve using these two attributes that will provide equal level of satisfaction to the consumer by consuming various products. In the same way, suppose we got these three different indifference curve. This indifference curve also verifies all the properties which we have already discussed. The link is above. If you want, you can see the video and understand the concept. यहाँ I1, IC1, IC2 र IC3 गरेर तीनटा उदासीनता वक्र हामी तयार पारेका छौं। यो उदासीनता वक्रहरूले पनि वस्तुहरूको उदासीनता वक्रकै प्रोपर्टिजहरू भनौं न विशेषताहरू चाहिँ बोकेको हुन्छ। त्यसको चाहिँ हामीले इंग्लिशमा एउटा भिडियो बनाएको छौं। त्यो लिंक अघि नै मैले दिएको थिएँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। नेपालीमा हामीले धेरै छिटै नै अपलोड गरिदिन्छौँ। अब मानौ कि हामीले यो उदासीनता वक्र रेखाहरूको लागि तीन प्रकारको हामीसँग उत्पादनहरू छन्, एक्स, वाई र जेड, जसलाई कि OX, OY र OZ रेले जनाउँछौं। Let us assume that there are three products X, Y and Z represented by OX, OY and OZ ray on this diagram, and any point on this ray represent various combination of attribute A1 and A2. यहाँ OX, OY र OZ ले के देखाएको छ कि त्यसमा भएको विभिन्न बिन्दुमा A1 र A2 विशेषताहरूको विभिन्न योगहरूलाई उसले जनाउँछ। मानव कोही उपभोक्तासँग AB बराबरको बजेट लाइन दिइएको छ, बजेट रेखा उसँग प्राप्त छ। Let us suppose the consumer is provided with a budget of AB represented by the AB budget line. At point E, where AB is tangent to IC curve IC2, the consumer will find its equilibrium. यहाँ E बिंदु यदि स्पर्श बिंदु हो AB रेखा र IC2 उदासीनता वक्रको हो भने E भन्ने बिन्दुमा कुनै पनि उपभोक्ताले आफ्नो उपभोक्ता सन्तुलन प्राप्त गर्छ। यो सन्तुलन प्राप्त गर्नको लागि कुनै पनि उपभोक्ताले A1 स्टार र A2 स्टार बराबरको विशेषताहरू उपभोग गर्नुपर्ने हुन्छ। In order to find this equilibrium, any consumer need to consume A1 star and A2 star unit of attribute A1 and A2 respectively. Now, to get this much unit of attribute, the consumer had to consume X and Y product. In order to find the unit or the quantity of the X and Y product, let us construct a parallel line passing through E to OX ray that meets on OY ray at point X1. Also, another parallel line on OX ray parallel to OY ray such that it meets at Y1 on OX ray. Here, the OX unit of Y and OY1 unit of X good will be the unit of goods that the consumer will consume to stay in equilibrium. जैसे कि हामीले हेर्यौं कि यी बिन्दुमा सन्तुलन प्राप्त गर्नको लागि उसले A1 स्टार र A2 स्टार बराबरको विशेषताहरू उपभोग गर्नुपर्ने हुन्छ। अब यी विशेषताहरू प्राप्त गर्नको लागि त्यस उपभोक्ताले केही परिमाण X र केही परिमाण Y वस्तुको उपभोग गर्नुपर्ने हुन्छ। अब यो परिमाण पत्ता लगाउनको लागि हामीले OX सँग समानान्तर हुने गरी र यी बिन्दुबाट
जाने गरी हामीले एउटा अर्को धरको सिधा लाइन हामीले तानेको छौँ, त्यसलाई हामीले डटेड लाइनमा देखाएको छौँ र x1 बिन्दुमा चाहिँ OY मा उसले छोएको छ। त्यसरी नै OY सँग समानान्तर हुने गरी हामीले र ई बिन्दुबाट जाने गरी हामीले अर्को एउटा लाइन बनाएको छौँ जसले कि OX मा चाहिँ Y1 बिन्दुमा छोएको छ। यसरी x को O1 क्वान्टिटी परिमाण र y को OX1 परिमाण बराबर यदि कोही उपभोक्ताले उपभोग गरे भने उसले आफूलाई सन्तुलनमा राख्न सक्छ। यसरी ल्यान्कास्ट्रियनले चाहिँ विशेषताहरूलाई लिएर मागको विश्लेषण गरेका छन् र यो विशेषताको मागको विश्लेषणले नै उत्पादकहरूलाई ब्रान्डिङको अवधारणा दिएको छ कि मैले आफ्नो वस्तुहरूमा के कस्तो किसिमको विशेषता राख्ने हो ताकि अरूभन्दा म राम्रो हुन सकु या मेरो वस्तु धेरै उपभोग होस्। Mr. Kelvin explained this attribute concept or the attribute analysis of characteristic analysis of demand theory, which gave rise to the concept of branding in the producer. Because this theory helps the producer to design their product or commodity such way that they can differentiate with the similar product of other company in terms of characteristics and features or attributes, so that they can have a good market share or a large market share. So this much for today. आजको लागि यति नै। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीभाइहरुसँग शेयर गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला र केही कमी कमजोरी या सल्लाह सुझाव केही पनि छ भने हामी कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। Please share with your friends if you like the video, and please also like the video, and don't forget to give us comment in the comment box. Please subscribe to our channel, and yes, keep learning with BNB Talks. Thank you so much.